In this method, the point is fixed on the plane by the intersection of the rays drawn from two instrument station. In method of intersection, के गर्छ कुनै पनि पोइन्टलाई फिक्स गर्नु छ भने कसरी फिक्स गरिन्छ दुईटा स्टेशनबाट चाहिँ लाइन ड्रा गरिन्छ हो ए र बी बाट चाहिँ हामीले लाइन ड्रा गर्छौं हो त्यो ए र बी बाट लाइन ड्रा गर्दा जहाँ गएर इन्टरसेक्ट हुन्छ त्यो पोइन्ट नै त्यो अर्को पोइन्टको फिक्स्ड पोजिसन भयो हो इन दिस मेथड द पोइन्ट इज फिक्स्ड अन द प्लेन टेबल है यहाँ अन द प्लेन टेबल बाइ द इन्टरसेक्सन अफ द रेज drawn from two instrument stations है ल अब यहाँ हामीले हेर्छौं भने हामीलाई पोइन्ट सी चाहियो हो पोइन्ट सी हामीलाई पेपरमा चाहिएको छ भने हामीले के गर्छौं स्टेशन ए बाट यसरी रे ड्रा गर्छौं हो ए बाट सी सम्म रे ड्रा गरिम हो अब हामीले यो प्लेन टेबललाई चाहिँ हामीले बी मा शिफ्ट गरिम हैन अब फेरि बी बाट पनि हामीले यसरी रे ड्रा गर्छौं सी तिर अनि जहाँनिर चाहिँ इन्टरसेक्ट हुन्छ पेपरमा त्यो नै ग्राउन्डमा भएको पोजिसन सी को लोकेसन पेपरमा हो है यो पोइन्ट ग्राउन्डमा छ भने त्यसको लोकेसन पेपरमा कुन हो यो है यहाँबाट हामीले रे ड्रा गर्छौं ए बाट सी सम्म यस्तै बी बाट पनि हामीले सी सम्म रे ड्रा गर्छौं जहाँ चाहिँ इन्टरसेक्ट हुन्छ त्यो नै पोजिसन हो है पोजिसन हो त्यो पोइन्ट सी को पेपरमा ठीक छ ल त्यही नै भनेको छ फर्स्ट सेन्टेन्सले है द लाइन जोइनिङ द स्टेशन्स इज कल्ड बेस लाइन है यो जुन छ यो दुईटा स्टेशन यहाँ हामीले स्टेशन भनेको के हो जहाँ चाहिँ हामीले प्लेन टेबललाई सेट गर्छौं त्यसलाई स्टेशन भन्छ हो हामीले ए पोजिसनमा चाहिँ प्लेन टेबललाई सेट गरेको छ त्यो भयो स्टेशन ए हो अर्को हामीले बी पोजिसनमा पनि प्लेन टेबललाई राखेको छौं त्यो भयो स्टेशन बी हो अब यो दुईटा स्टेशनलाई जोइनिङ लाइन भनेको कुन हो ए टु बी हो यो लाइनको नाम के हो बेस लाइन हो यसको मेजरमेन्ट पनि लिन्छौं अरुको कुनै मेजरमेन्ट लिन्नौं हामीले यो मेजरमेन्ट नाप्दैनौं टेपले हैन एसी नाप्दैनौं एडी नाप्दैनौं केही नाप्दैनौं तर यो जुन बेस लाइन छ ए देखि बी जहाँ चाहिँ इन्स्ट्रुमेन्ट राखिन्छ त्यसको चाहिँ हामीले मेजरमेन्ट पनि लिन्छौं है ल दिस मेथड रिक्वायर्स ओन्ली द लिनियर मेजरमेन्ट अफ द बेस लाइन है एउटा बेस लाइनको मात्रै मेजरमेन्ट लिनुपर्छ अरु केसैको पनि मेजरमेन्ट लिनु पर्दैन है बुझ्यौ नि अब यो मेथड चाहिँ कहाँ सुइटेबल हुन्छ त है मेथड अफ इन्टरसेक्सन सजिलो छ नि हैन एक ठाउँ मात्रै स्टेशन राखे भइहाल्ने दुई ठाउँ राख्नै नपर्ने हो अब किन मेथड अफ इन्टरसेक्सन चाहियो त मेथड अफ रेडिएसनले गरे भइहाल्यो नि भन्ने त होला नि क्वेशन किन एक्स्ट्रा मेहनत गर्ने त दुई ठाउँ स्टेशन राखेर भन्ने कुरा है यो मेथड चाहिँ कति बेला युजफुल हुन्छ भन्दा दिस मेथड इज सुइटेबल व्हेन द डिस्टेन्सेस अफ द अब्जेक्ट आर लार्ज एन्ड क्यान नट बी मेजर्ड प्रपरली सच एज इन हिल्ली रिजन है मान यो पोइन्ट देखि सी सम्मको डिस्टेन्स एकदम धेरै छ भनी हामीलाई मेजर गर्न एकदम गाह्रो छ हामीसित जम्मा 20 मिटरको टेप छ यो डिस्टेन्स 70-80 मिटर छ भनी कति गाह्रो हुन्छ यो डिस्टेन्स मेजर गर्न है त्यस्तो केसमा पहिलो केस त्यस्तो अर्को केस भनेको हिल्ली रिजनमा के हुन्छ एकदम उबड खाबड हुन्छ हो हाइटमा हुनी फेरि तल यस्तो हुन्छ त्यस्तोमा पनि मेजर गर्न सकिन्न यो स्ट्रेट डिस्टेन्सलाई मेजर गर्न सकिदैन नि गाह्रो हुन्छ त्यही भएर हिल्ली रिजनमा र जति बेला चाहिँ डिस्टेन्सेसहरु लार्ज हुन्छ त्यति बेला मेथड अफ इन्टरसेक्सन चाहिँ युज हुन्छ है तर यो पोइन्ट पनि एकदम इम्पोर्टेन्ट छ व्हेन इज मेथड अफ इन्टरसेक्सन सुइटेबल भनेर पनि सोध्यो भने कति के भन्नु पर्यो व्हेन द डिस्टेन्स अफ द अब्जेक्ट्स आर लार्ज यदि डिस्टेन्स लार्ज छ अनि यसलाई चाहिँ मेजर गर्न सकिदैन प्रपरली कुन केसमा हिल्ली रिजनको केसमा चाहिँ सुइटेबल सजिलै मेजर गर्न सकिदैन किन अनडुलेसन्सहरु हुन्छन् है हो त्यस्तो ठाउँमा चाहिँ हामीले मेथड अफ इन्टरसेक्सन युज गर्छौं ठीक छ यो त भयो इन्ट्रोडक्सन टु मेथड अफ इन्टरसेक्सन अब हामीले यसको प्रोसिड्युरमा जान्छौं कसरी गर्ने त फिल्डमा है ल हेर अब के गर्ने सबभन्दा पहिला मैले चाहिँ यसलाई के गरेछु भन्दा हामीले मेथड अफ रेडिएसन भन्ने पढेछौं हैन मेथड अफ रेडिएसनमा पनि रेडिएसनसित पनि मिलोस् भनेर चाहिँ पोइन्टहरु सकेसम्म अलिअलि उस्तै हो भए तिमीलाई पढ्न सजिलो हुन्छ भनेर म सकेसम्म पोइन्टहरु चाहिँ उस्तै गर्न खोजेको छु है सजिलो होस् भनेर ल पहिला के गर्ने सिलेक्ट टु स्टेशन्स ए एन्ड बी सच दैट अल पोइन्ट्स आर भिजिबल फ्रम द स्टेशन है हामीले दुईटा स्टेशन ए र बी चाहियो सच दैट त्यो दुईटा पोइन्टबाट चाहिँ सबै अरु पोइन्ट जहाँ हामीलाई चाहिँ रिडिङ लिनु छ सबै पोइन्टहरु देखियोस् है त्यस्तो दुईटा पोइन्ट चाहिँ हामीले के गर्ने सिलेक्ट गर्ने
है सिलेक्ट गर्ने फर्स्टमा। त्यसपछि के गर्ने सेट अप द प्लेन टेबल एट ए हो प्लेन टेबल चाहिँ ए मा राख्ने अनि त्यसपछि त्यहाँ लेबलिङ गर्ने हो लेबलिङ गर्ने सेन्टरिङ पनि गर्ने है लेबल द प्लेन टेबल क्ल्याम्प द प्लेन टेबल टाइटली एन्ड ड्र अ म्याग्नेटिक नर्थ विथ द हेल्प अफ ट्रफ कम्पास हो। अब के गर्ने त्यहाँ चाहिँ अब हामीले नर्थ पनि बनाउनु पर्यो त्यहाँ हो टाइटली क्ल्याम्प गर्नु भनेको टाइट गर्नु भनेको फिक्स गर्नु भनेको अनि त्यसपछि त्यसमा नर्थ पनि मार्क गर्ने हो। ट्रान्सफर द पोइन्ट ए अन टु द सिट बाई द मिन्स अफ प्लम्बिङ फर्क। अब यसमा के छ पोइन्ट ए हामीले पहिले सिलेक्ट गरेर राखिसकेछौँ पेग गाडेर राखिसकेछौँ हो। अब त्यो पोइन्ट ए लाई चाहिँ हामीले के गर्नु पर्यो प्लेन टेबललाई चाहिँ हामीले माथि ट्रान्सफर गर्यौँ यसमा चाहिँ हैन। ट्रान्सफर द पोइन्ट ए अन टु द सिट बाई मिन्स अफ प्लम्बिङ फर्कले हेल्पले के गर्यौँ ए पोइन्टलाई चाहिँ हामीले सिटमा ट्रान्सफर गर्यौँ ठिक छ ल। फ्रम ए बाट अलाइङ द एलडे टुवर्ड्स बी है सबभन्दा पहिला के गर्ने अर्को स्टेसन बी जुन तिमीले सेलेक्ट गरेको छौ त्यतातिर हेर्ने अलाइन गरेर त्यतातिर हेर्ने एन्ड ड्र रेडियल लाइन टुवर्ड्स द पोइन्ट बी। त्यसपछि के गर्ने ए बाट बी तिर हेर्ने त्यसपछि यो एउटा रेडियल लाइन यसरी ड्र गर्ने हो। लाइन ड्र गरिसकेपछि के गर्ने ए देखि यो बी स्टेसन सम्मको डिस्टेन्स पनि हामीले टेपले मेजर गर्ने हो। मेजर द डिस्टेन्स बिट्विन ए एन्ड बी युजिङ अ टेप हैन। त्यसपछि मानौ 100 मिटर आएको छ भने त्यसलाई कुनै स्केल युज गरेर 100 मिटर त पेपरमा राख्न सकिदैन हो त्यसलाई हामीले रिड्युसिङ स्केल युज गरेर अब कति हुन्छ 1:100 युज गर्ने हो कि 1:1000 युज गर्ने हो कि 1:50 युज गर्ने हो कि आफूलाई कति सुइटेबल हुन्छ त्यो स्केल युज गरेर के गर्ने पोइन्ट बी चाहिँ मार्क गर्ने हो। यो मार्क गरेको लाइनलाई के भन्छ यसलाई बेस लाइन पनि भन्छ हैन ल। फ्रम ए अलाइङ द एलडे टुवर्ड्स पोइन्ट बी एन्ड ड्र रेडियल लाइन्स टुवर्ड्स बी मेजर द डिस्टेन्स एबी एन्ड प्लट इट एलोङ द रेडियल लाइन हो। त्यसपछि यसलाई के गर्ने यहाँ प्लट पनि गर्ने बी पोइन्ट प्लट भयो कि नै प्लट इट अन द पेपर हो। अब हामीले चाहिँ बेस लाइनको काम गरियो हो। अब ए पोइन्ट आइसक्यो अब फ्रम ए अलाइङ द एलडे टुवर्ड्स सी एन्ड डी है। अब धेरै पोइन्ट हुन सक्छन् हामीले चाहिँ फिगरमा दुईटा पोइन्ट मात्रै लिएको भएर सी र डी मात्रै लेख्यौँ यहाँ हैन। अलाइङ द एलडे टुवर्ड्स सी र डी तिर हेर्ने अलाइङ गर्नु भनेको के हो आई भेन अब्जेक्ट भेन जुन रेन्जिङ रड छ त्यो तीनटै एउटै लाइनमा हुनुपर्छ भनेको है एउटै लाइनमा हुने गरेर अलाइन गर्ने। त्यसपछि के गर्ने लाइन ड्र गर्ने रेडियल लाइन ड्र गर्ने। ल हेर त यहाँबाट हामीले सी तिर यसरी लाइन ड्र गर्यो हो सी तिर देखिएको थियो एउटै पोइन्टमा चाहिँ लाइन ड्र गर्यो त्यसपछि डी तिर लाइन ड्र गर्यो हो। अरु थुप्रै पोइन्ट छन् भने त्यतातिर पनि लाइन ड्र गर्ने है। अहिले हाम्रो केसमा के छ हामीले जम्मा दुईवटा पोइन्ट लिएको छौं है ल। शिफ्ट द इन्स्ट्रुमेन्ट फ्रम ए टु बी ल। अब त्यसपछि ए को काम सक्यो ए मा गर्ने काम सक्यो। त्यसपछि अब के गर्ने इन्स्ट्रुमेन्टलाई अब यो प्लेन टेबललाई हामीले के गर्ने यो ए पोजिसनबाट हामीले के गरेर शिफ्ट गरेर कहाँ लैयौं बी पोजिसनमा लैयौं है। अघि जुन हामीले रेन्जिङ रड हेरिसकेछौं बी पोजिसनमा त्यहाँ लैयौं है। अब त्यहाँ चाहिँ हामीले पेग गाड्छौं अब बी पोजिसनमा हो। अब त्यसपछि के गर्ने भन्दाखेरि ओरिएन्ट द प्लेन टेबल रफली त्यसपछि सेट गर्ने। सेट गर्नु भनेको के हो लेबलिङ गर्ने सेन्टरिङ गर्ने भनेको है लेबलिङ गर्ने सेन्टरिङ गर्ने। त्यसपछि के गर्ने ओरिएन्ट द प्लेन टेबल रफली बाइ म्याग्नेटिक कम्पास है। सुरुमा चाहिँ हामीले त्यो नर्थ लाइन त पहिल्यै छ हो। अब त नर्थ ट्रफ कम्पासलाई पनि त्यही लाइनमा राख्ने हैन। अनि प्लेन टेबल घुमाएर उति बेला चाहिँ हामीले ट्रफ कम्पास घुमाएर नर्थ ठ्याक्क नर्थमा पुर्याउँथ्यौं हैन। यसमा चाहिँ हामीले प्लेन टेबल घुमाएर ठ्याक्क त्यो जुन लाइन छ नर्थको लाइन बनाएको छौं र ट्रफ कम्पासको निडल छ त्यो चाहिँ नर्थतिर पोइन्ट गरेर हुनु पर्यो त्यो चाहिँ रफली गर्छौं है। यसलाई भन्छ ओरिएन्टेसन बाइ म्याग्नेटिक कम्पास है। यो भन्दा अझ राम्रो के हुन्छ ब्याक साइटिङ टुवर्ड्स ए। अर्को हामीले गरेको थियो नि ब्याक साइटिङ भिडियोमा हामीले हेरेको थियौं। हामीले के गर्यौं यहाँ एलडेड ए देखि बी तिर एलडेड लगाएर राख्यौं हैन। अनि यो बी देखि सरी बी मा छौं हामी हैन बी देखि ए तिर एलडेड लगाएर राख्यौं। अनि ए पोजिसनमा चाहिँ रेन्जिङ रड राख्यौं। अनि यो यसको आई भेन अब्जेक्ट भेन र यो रेन्जिङ रड चाहिँ एउटै लाइनमा हुने गरेर यो टेबललाई घुमाउने है। टेबललाई घुमाएर यो बी पोइन्टमा ए पोइन्टमा भएको हाम्रो एलडेड र यो रेन्जिङ रड चाहिँ एउटै लाइनमा हुनु पर्यो। त्यसलाई के भन्छ ओरिएन्टेसन बाइ ब्याक साइटिङ है। त्यो गरिसकेपछि के गर्ने त्यसपछि अब बी बाट पनि सबै पोइन्ट हेर्नु पर्यो हो। त्यसपछि बी पोइन्टबाट पनि पोइन्ट सी हेर्ने डी हेर्ने अरु पोइन्ट छन् भने सबै पोइन्टहरु हेर्ने लाइन ड्र गर्ने हो ड्र रेडियल लाइन्स एन्ड द पोइन्ट अफ इन्टरसेक्सन अफ द रेडियल लाइन्स फ्रम ए एन्ड बी गिभ्स द पोजिसन अफ द पोइन्ट्स है।
अब के गर्ने, अब यहाँबाट पनि के गर्ने, बीबाट पनि यसरी रेडियल लाइन ड्र गर्ने अनि जहाँनिर काटिन्छ, यहाँ पहिले लाइनहरु छन् हो, जहाँनिर काटिन्छन् हो त्यही पोइन्टले चाहिँ के दिन्छ, हाम्रो सी र डी चाहिँ पेपरमा दिन्छ है। दिस इज द मेथड अफ रेडिएसन। ठीक छ।